जीवनमा सफल र विफल हुने लक्षणमा आउँदछ अनुशासन। कुनै व्यक्ति अनुशासित छ भने उसले अवश्य पनि सफलता हासिल गर्नेछ भन्ने कुरा तपाईहरु मेरो जीवनका साधारण अनुभवबाट पनि हामी थाहा पाउन सक्छौं। जसै बिहान उठ्दाखेरि तपाई म आफ्नो बिस्तरालाई बनाउँछौं या त्यतिकै छोडेर कामधन्दातिर जान्छौं। साँझ फर्किने बेलामा त्यो बिस्तरा जस्तो बिहान उठ्दाखेरि छोडेको थियो त्यस्तै छ अथवा साँझ सुत्न जाँदाखेरि त्यो एकदमै मिलाएर राखिएको छ। त्यसले तपाईहरु मेरो घर परिवारको र बेडरुमको अवस्थालाई मात्र नभएर हाम्रो मानसिक अवस्थालाई पनि असर गर्दो रहेछ भन्ने कुराहरू अध्ययन गर्ने व्यक्तिहरूले हामीलाई बताउँदै आएका छन्। जस्तै उदाहरणको लागि म सुरुमा विवाह गर्नुभन्दा पहिला म अस्तव्यस्तै हुन्थ्यो, मेरो कोठा अस्तव्यस्त। तर बिहे गरिसकेपछि श्रीमतीले उठेपछि त्यो पलङ चिटिक्क मिलाएपछि दिनभरि त्यो छुन पाउँदैन थियो। सुरुमा साह्रै गाह्रो भयो। तर बिस्तारै बिस्तारै त्यसले हाम्रो घर परिवारको वातावरण, सोच विचार गर्ने तरिकामा धेरै असर गर्यो। त्यसपछि मेरो टेबलमा किताबै किताब हुन्थ्यो, जताततै किताब। अब फेरि यहाँ पढ्दा पढ्दै गयो त्यतिखेर यसलाई एकछिन पछि चाहिन्छ यो भनेर त्यहीँ राखेको हुन्छ, अर्को किताब पनि त्यहीँ आउँछ, अर्को पनि त्यहाँ भएर त टेबलमा ठाउँ नै हुँदैन। तर श्रीमतीले त्यसपछि कोठा सफा गर्दाखेरि त्यो किताब जहाँ निकाले हो त्यहीँ फर्केर गइहाल्छ। अनि टेबल हेर्दाखेरि बडो गजबले सफा हुन्छ। तर कहिलेकाहीँ श्रीमतीसँग झगडा हुन्छ, हैन तिमीले मेरो किताब कहाँ राखिदियो? नभन्दै एक दिन त वचन दिने पालो श्रीमतीकै थियो। आफ्नो वचन सबै तयार गरेर राखेको थियो। टेबल सफा गर्न आज त आफूले लेखेको त्यो आफ्नो प्रचार गर्ने कागज पनि लगेर गार्बेजमा फालिसकेछ। अनि भन्छ बुढा मेरो मेसेज कहाँ फाले तिमीले भन्छ मलाई। ए बाबा मैले आफ्नो त कहिल्यै फाल्दैन, तिम्रो फाल्छु होला र। पछि गएर खोज्दा खोज्दै गार्बेजमा पाएको थियो आफ्नो मेसेज आफैले फालेको पनि। त भन्न खोजेको कुरो मेरो श्रीमतीले जुन प्रकारले घर, कम्पाउन्ड, कोठा सबै कुराहरू राखेको छ त्यसले हाम्रो काम गर्ने शैली, सोच्ने कुरादेखि लिएर कोठाभित्र आउँदा, कम्पाउन्डभित्र आउँदा छुट्टै प्रकारको आह्वान, फरक के भन्छ सोच विचार पनि उत्पन्न हुन्छ। र यी मनोचिकित्सकहरूले पनि भन्दै आए कि तपाईको बस्ने कोठा सफा छ, कम्पाउन्ड सफा छ, घर आँगन सफा छ भने त्यसले तपाई भित्र पनि सफा सोच उत्पन्न गर्दो रहेछ। तर त्यहाँ भद्रगोल छ, अस्तव्यस्त छ भने हाम्रो भित्र पनि त्यस्तै अवस्था हुन्छ। अनुशासन। अब यो त वातावरणलाई ठिकसँग राखेको खण्डमा आउने एक किसिमको असल सोच। त्यस्तै किसिमले आत्मिक जीवनमा पनि अनुशासन बिना हामी सफल बन्दैनौं। र रोमी 12बाट हामी ईसाई जीवनमा हुनुपर्ने चरित्रको चित्र हेर्दै आएका छौं। आज 13को 1 देखि 7 मा चाहिँ असल नागरिक कस्तो हुनुपर्छ भन्ने कुराको छोटकरीमा चित्र कोरिएको छ। आत्मिक जीवनका साथसाथै अब सामाजिक जीवनमा पनि ख्रिस्टियन चरित्र कस्तो प्रकारले झल्किनु पर्ने हो त्यो कुरो रोमी 13 अध्यायको 1 देखि 7 पद हामी हेर्नेछौँ। ईसाई जीवन एउटा उदाहरणमय जीवन हुने हो भने समाजमा पनि हामी त्यस्तै किसिमको अनुशासित व्यक्ति भएको खण्डमा हाम्रो जीवनमा परमेश्वरले चाहेको काम अझ बढी हुनेछ। आउनुहोस् हामी पहिला त्यो खण्डलाई पढौं, त्यसपछि छलफल गरौँला। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। यो हरेक व्यक्ति भनेपछि कुनै पनि छुटेको छैन। प्रत्येक मानिस, चाहे त्यो विश्वासी होस् चाहे
अविश्वासी, क्रिस्चियन, गैर क्रिस्चियन हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। यो चाहिँ विशेष गरी राजनैतिक प्रशासकीय शक्तिलाई सम्बोधन गरेर लेखिएको कुरो खण्ड हो। सरकार र त्यहाँको नागरिक बीचको सम्बन्ध। त्यसकारण प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका छन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउने छन्। किनभने 3 पद पढिहालौँ। सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। 12 अध्यायको अन्तिम खण्डतिर आएर हामीले हेरेका थियौँ, बदला नल्याऊ, बदला लिने काम परमेश्वरको हो। तिमी चाहिँ खराबलाई भलाइले जित, खराबीलाई असलले जित। त्यो चाहिँ तपाईँ र मेरो व्यक्तिगत स्तरमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा गरिएको दुष्टता, गरिएको खराबीलाई कसरी जित्ने भनिसकेपछि यसको मतलब समाजमा कुनै खराब व्यक्ति छ भने त्यसको सामना नै नगर्नु भनेको होइन। त्यहाँ स्पष्ट भन्छ बदला लिने काम परमेश्वरको हो भने। त्यसपछि 13 अध्यायमा चाहिँ अब बाइबल लेख्दाखेरि यो बाइबल पहिला अध्याय पदहरू थिएनन्, यो सरासर लेखिएको एउटा पत्र हो। 12 अध्यायमा बदला लिने काम परमेश्वरको, तर तिमी चाहिँ भलाइ गर। तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाउन देऊ, तिर्खाएको छ भने पानी देऊ। र अरू क्षेत्रमा हेर्दाखेरि तिम्रो शत्रुको गोरु हराएको छ र तिमीले भेटायौ भने, अथवा त्यो गोरु खाल्डोमा परेको छ भेटा निकालेर ल्याएर त्यो शत्रुलाई देऊ। यस्तो किसिमको भलाइ गरेको खण्डमा तिमीले उसको तालुमा भुँरो खन्याउने छौ। उल्टै त्यो आत्मिक बदला हो भनौँ। दुष्टमाथि भलाइले जित्नु त्यो व्यक्तिगत लेभलको कुरो हो। तर समाजमा दुष्टहरू छन् भने त्यसलाई चाहिँ फ्री रेन के भन्छ, दुष्टले गरि नै दुष्टता रहोस्, परमेश्वरले बदला लिनुहुन्छ। त कहिलेकाहीँ हामीले के लाग्न सक्छ भने परमेश्वरको बदला भने चाहिँ त्यसपछि गएर हामी पर्खेर बस्छौँ आकाशबाट आगो खस्छ कि चट्याङ पर्छ कि भने त्यस्तो बदला भन्न खोज्या होइन। परमेश्वरले दुष्टतालाई दण्डित पार्न प्रशासक स्थापना गर्नुभएको छ। त्यसै कारण सरकार अथवा राजनैतिक नेतृत्व परमेश्वरले मानव समाजलाई गर्नुभएको अनुग्रहको एउटा पक्ष हो। गभर्मेन्ट त्यसकारण परमेश्वरले नै नियुक्त गरेको, मानव समाजलाई जीवन प्रदान गर्न नियुक्त गरेको परमेश्वरीय वरदान हो, परमेश्वरको अनुग्रह हो। त्यो कुरो हामीले पहिला बुझ्नुपर्ने हुन्छ। बदला नल्याऊ भन्दाखेरि कहिलेकाहीँ हामीलाई के लाग्छ भने कुनै व्यक्तिले हत्या गर्दैछ भने हत्यारालाई चाहिँ ठिकै छ ल आएर मार भनेर बस्नु भने होइन, तर त्यसको बदला लिने, त्यसलाई ठिक ठाउँमा राख्ने काम चाहिँ शासकहरूको हो। अब क्रिस्चियन नागरिक एउटा असल नागरिक बन्ने हो भने अब यस्तो प्रकारको शासकको अधीनमा त्यो नेतृत्वको मुनि बस्नु पर्यो। कारण अब यहाँनिर फेरि हामीलाई विशेष गरी क्रिस्चियन रेस्पोन्सिबिलिटीको बारेमा लेख्दाखेरि पनि शासकहरूको कर्तव्य पनि यहाँ छ। राजनैतिक शक्तिको मुख्य उद्देश्य भन्नु नै असललाई इनाम दिनु, खराबलाई दण्ड दिनु। अर्को शब्दमा आफ्ना नागरिकको हितको लागि काम गर्नु।
जब एउटा सरकार आफ्ना नागरिकको हितको लागि काम गर्दैछ भने त्यसपछि त्यहाँका नागरिकले त्यस्तो सरकारलाई, त्यस्तो नेतृत्वलाई दिनुपर्ने सबै कुरा दिनको लागि तयार हुनुपर्ने यो जिम्मेवारी देखिन्छ। यस्तो स्थितिमा हामीले स्वीकार गर्नुपर्ने कुरो एउटा तथ्य के छ भने सबै अधिकार माथिबाटै दिएर आएको हुन्छ। यसो हेर्दाखेरि यो अनौठो छ तापनि हाम्रो देशहरूमा भएका सरकारहरू कुनै न कुनै हिसाबले परमेश्वरबाटै नियुक्त गरिएका छन्। कहिलेकाहीँ मानिसहरूलाई भलाइको लागि भने कहिलेकाहीँ मानिसहरूलाई दण्ड दिनुपर्ने परमेश्वरले त्यस्तै खालको नेतृत्व दिनुहुन्छ। तर निष्कर्षमा भन्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको निर्णयबाटै मानव समाज एउटा गन्तव्यतिर गइरहेको छ। तर त्यस्तो स्थितिमा मानव समाजमा धेरै देशहरूमा आफ्नो मानिसहरूलाई सुरक्षित राख्नको लागि परमेश्वरले राजनैतिक परिपाटी अथवा राजा भनौँ, अहिले त अब राजा गइसके तरै पनि राजा र रैतीको असल सम्बन्ध भएको खण्डमा त्यहाँ मानिसहरू सुखी हुन्छन्। यो इतिहासका मानव इतिहास लेखेको दिनदेखि नै हामी देख्दै आएका छौँ। राजा असल भएको खण्डमा त्यो देश सुख र शान्तिमा हुन्थ्यो। राजा दुष्ट हुँदाखेरि त्यो देश दुःख र कष्टको भुमरीमा जाँदथ्यो। हिजो एउटा आर्टिकल पढ्दै थिएँ, एउटा लेख एउटा पत्रिकामा लेखिया रहेछ हाम्रो राजाकी आमा रत्न राज्यलक्ष्मी देवीको बारेमा। वीरेन्द्रकी आमा भनौँ अथवा ज्ञानेन्द्रकी आमा अहिले कस्तो कमजोर अवस्थामा हुनुहुन्छ। 94 वर्षको उमेरमा उपचार गर्नको लागि पनि ती पुराना चिनजान भएका डाक्टरहरूले आएर सित्तैमा उहाँको उपचार गरिदिनु पर्ने अवस्था। एकपटक देशै राजाको थियो, उनको छोरा उनको महेन्द्रको श्रीमती देशै उनको थियो, जसले गर्दाखेरि त्यति बेलाका रानीहरूको राजकुमारीहरूको त नागरिकता नै नहुँदो रहेछ। उनीहरू नै देशकै मालिक। श्रीमानको सम्पत्ति होस् अथवा दाइजो होस् सबै कुरो त्यसपछि पुरुषहरूकै नाममा जाने, राजाहरूकै राजकुमारकै नाममा जाने भएको कारण रत्न राज्यलक्ष्मी देवी शाहको नाममा केही पनि रहेनछ। यहाँसम्म कि आमा बाउले दिएको दाइजो समेत पनि रहेनछ। जब नेपालमा प्रजातन्त्र आयो त्यसपछि त्यहाँको राजाको नाममा भएका सबै सम्पत्तिहरू राष्ट्रियकरण भए, जसले गर्दाखेरि रानीको नाममा अथवा महेन्द्रकी श्रीमतीको नाममा केही पनि रहेनछ। बुढी आमालाई अहिले निकै गाह्रो छ। ज्ञानेन्द्रले हिँड त रहनु भएको छ तापनि त्यो लेखको एउटा आशय के थियो भनेदेखि हो नेपालमा प्रजातन्त्र आएपछि गरिब दुखीलाई वास्ता गर्नुका साथसाथै ती महारानीहरूलाई पनि अन्याय गर्नु नहुने हो। एउटा गरिब झुपडीमा बसेको नागरिकको हक हितको लागि सरकारले काम गर्छ भने एकपटकका महारानीहरूलाई पनि यस्तो किसिमले दुःख त नदिनु पर्ने हो। असल सरकारको उद्देश्य आफ्ना नागरिकको हित गर्नु हो। चाहे त्यो सडकमा बसिरहेको घरबार विहीन व्यक्ति, गरिब व्यक्ति किन नहोस्, चाहे त्यो एकपटक राजमहलमा बसेकी महारानी किन नहुन्। सरकारको उद्देश्य नागरिकको हित गर्नु हो। त यस्तो स्थितिमा खडा भएको नेतृत्व परमेश्वरबाटै आएको हो। त्यति भन्दैमा अब हामीले नर्थ कोरियाकै कुरा गरौँ। उत्तर कोरियामा कस्तो दुःख छ धेरै नागरिकहरूलाई। कतिपय इस्लामिक देशमा त्यस्तै दुःख छ। अब ती नेतृत्व कहाँबाट आए भन्ने प्रश्न आउन सक्छ। र पावलको र बाइबलीय शिक्षा के छ भनेदेखि नेतृत्व मात्र जिम्मेवार छैन नेतृत्वमा आउनुको लागि, त्यहाँको नागरिक समाज पनि जिम्मेवार हुन्छ। त्यो देशको त्यो समाजको सोचाइ तिनीहरूको नैतिकताले पनि त्यसमा भूमिका खेलेको हुन्छ। हाम्रो देशमा भ्रष्टाचार छ भन्छौँ, तर सारा नागरिकमा भ्रष्टाचारको आत्माले बास बसेको कारण नेतृत्व भ्रष्ट हुन गएको हो। कारण नेतृत्व पनि त्यसै समाजको एउटा अभिन्न अङ्ग हुन्छ पछि गएर।
असल समाजमा परमेश्वरले असल नेतृत्व दिन सक्नुहुन्छ भने त्यस्तै प्रकारको भ्रष्ट समाजमा भ्रष्ट नेतृत्व आउनु यो अनौठो कुरो होइन। यद्यपि यी सबै कुराको नियन्त्रण परमेश्वरको हातमा छ। तर हामीले बेला बखतमा भन्ने गर्छौँ, परमेश्वरले कुनै देशलाई आशिष दिन चाहनुहुन्छ भने त्यो देशमा असल नेतृत्व उठाउनुहुन्छ। कुनै देशलाई दण्डित पार्नु छ भने त्यो देशमा खराब नेतृत्व दिनुहुन्छ। कारण के भनेदेखि त्यो नेतृत्व आउनु अगाडि त्यहाँको सारा मानव समाजको सोचाइ विचार कस्तो छ। यो सरकारको बारेमा भन्दा पनि मुख्य गरी यहाँ त आज नागरिकले सरकारप्रति जिम्मेवार रहनुपर्छ भन्ने कुरा उल्लेख गरिएको कारण हामी त्यसलाई नै हेर्दै जाउँ। यसै कारण यस्तो नेतृत्वको विरुद्ध खडा हुनु भनेको परमेश्वरले स्थापित गर्नुभएको अधिकारको विरुद्धमा खडा हुनु हो, अर्थात् दण्डलाई निम्त्याउनु हो। अवश्य पनि अहिले चीनको कुरा गर्दाखेरि एकाध व्यक्ति अथवा विद्वानहरू बाहेक चीनका नागरिकहरू एकदमै खुसी छन्। तपाईँ अचम्म लाग्छ होला, कतिपय हाम्रो चीन जानुभएका चिनिया साथीहरूलाई भेटेको अनि कोरियामा पढ्दाखेरि पनि चीनबाट थुप्रै साथीहरू आएको थिए। उनीहरू एकदमै खुसी छन् चीनको नेतृत्वप्रति। अनि बाहिरको सरकारले, बाहिर अमेरिकाले हेर्दाखेरि चीन यस्तो चीन त्यस्तो दमन छ, स्वतन्त्रता छैन भने पनि त्यहाँ त ख्रिस्टियनहरू पनि आफ्नो नेतृत्वप्रति एकदमै खुसी भएको देखियो बेला बखतमा। कारण के भनेदेखि चीन सरकारले जसरी हुन्छ आफ्ना नागरिकलाई उचाल्नु उद्देश्य लिएको छ र देशलाई विकास गर्नु, सुरक्षित राख्नु, आफ्नो इज्जतमा दाग लाग्न नदिनु, आफ्नो शक्तिमा पनि ह्रास आउन नदिनु। त्यसले गर्दाखेरि सरकारको विरुद्धमा चाहिँ बोल्नु भएन, त्यति फरक छ। र ख्रिस्टियनहरूलाई पनि वास्तवमा त्यति नराम्रोसँग सतावट चीनमा थिएन। तर त्यहाँ कस्तो भइदियो भनेदेखि सरकारले अनुमति दिएको चर्चमा जान मन नपराएपछि अनि सरकारले तोकेको सङ्ख्याभन्दा पनि 20-22 जना मात्रै एक ठाउँमा भेला हुन्छन् भने त्योभन्दा बढी भेला हुनु भएन। यदि त्यस्तै प्रकारका ती नियम कानुन अनुसार मानेर ख्रिस्टियनहरूले विश्वास गर्दा सरकारले ख्रिस्टियनलाई खोजी खोजी मारेको त होइन। तर कहिलेकाहीँ ख्रिस्टियनहरू नै आफै सरकारले तोकेको मापदण्डलाई उल्लङ्घन गरेर अनि सरकारले दिएको त्यो के भन्छौँ प्यारामिटरलाई ननागेको खण्डमा त्यहाँ दुःख छैन। नागरिकले आफ्नो जीवनमा आफ्नो चिन्ता गर्छ भने सरकारले एकदमै दमन गरेको, शोषण गरेको यो इस्लामिक देशमा जस्तै बोल्नै नपाउने, लुगै नै मन परेको लुगै लाउन नपाउने स्थिति त छैन चीनमा। यस्तो स्थितिमा नागरिकहरू अधीनमा बसेको खण्डमा उनीहरूलाई सरकारले अनावश्यक दुःख दिँदैन। तर अब हाम्रै देशको कुरो गरौँ, विशेष गरी अहिले अब तपाईँहरू कतिजना त विभिन्न अरू देशमा पनि बस्नु भएको छ। स्वतन्त्र देश भन्या छौँ, तर भित्रभित्रै कुनै एउटा समुदायलाई दमन गरिरहेछौँ भने त्यस्तो स्थितिमा हिजो मात्रै कति हाम्रो पास्टर भाइहरू बाइक र्यालीमा गर्नुभएको छ। सरकारको विरोध गर्नुपर्ने अवस्था आउँछ जब सरकार आफ्नो नैतिक जिम्मेवारीबाट पतन हुन्छ र आफ्ना नागरिकको हित गर्नुको सट्टामा नागरिकलाई दुःख दिनपट्टि सरकार लाग्छ भने त्यसपछि ख्रिस्टियनको रेस्पोन्सिबिलिटी चाहिँ कस्तो भने गएर आतंक, हत्या, हिंसाको नभएर त्यो सरकारको विवेकमा प्रश्न चाहिँ हामीले उठाउनुपर्छ। सरकारको निम्ति हामी एउटा विवेकलाई घोच्ने एउटा सुई चाहिँ बन्नुपर्ने हुन्छ। हामीले सरकारसँग सरकारका अनैतिक चरित्र बोल्न सक्नुपर्ने हुन्छ, देखाउन सक्नुपर्ने हुन्छ। यो सरकारले यहाँनिर दुःख दिँदैछ। मानिलियो चीनमै पनि अब भोलि गएर खोजी ख्रिस्टियनहरूलाई जेल हालिन्छ, सरकारको विरुद्धमा नबोल्दा बोल्दै सुसमाचार प्रचार गर्नै दिँदैन भनेदेखि अवश्य पनि त्यहाँ त्यसपछि धेरै मानिसहरू जेल जानेछन् र जेल जानु नै पनि सरकारको विरुद्धमा बोल्नु हो। याद गर्नुहोस्, हामीले भलाइ गर्दा गर्दै हामीलाई जेलमा हालिन्छ भनेदेखि हामी जेलमा बसेको
तथ्यले नै त्यो सरकारको विरुद्धमा आवाज उठाइरहेछ। र त्यसपछि यदि त्यो सरकारले निरङ्कुश भएर निर्दयी भएर जेलमा नागरिकलाई दुःख दिँदैछ भने त्यसपछि बहुसङ्ख्यक नागरिकले पनि त्यसको विरुद्धमा बोल्नुपर्छ। सरकारको विरुद्धमा बोल्नु नै हुँदैन भनेको मतलब निरङ्कुश शासक परमेश्वरको आज्ञाको विरुद्धमा सरकार हामीलाई गएको चाहन्छ भने त्यस्तो स्थितिमा हामीले सरकारलाई उसको विवेकमा आवाज पुर्याउने काम गर्नु नै पर्ने हुन्छ। जसले विरोध गर्छ त्यसमा दण्डको आज्ञा पाउनेछ अवश्य पनि। भोलि गएर नेपाल सरकारले क्रिस्चियनले चर्चमा जान पाउँदैन भन्ने नियम बनाउँछ भनेदेखि त हामी त्यस्ताको विरुद्धमा भएर जानुपर्ने हुन्छ। सरकारले दण्ड देला, जेलमा हाल्ला, मृत्यु नै देला, तर पनि हामी त्यो आवाजलाई बुलन्द गर्नै पर्ने हुन्छ। कारण सरकारको माथि पनि परमेश्वरको राज्य छ र परमेश्वरको राज्यको विरुद्धमा जब सरकार जान्छ भने त्यति बेलामा हामीले त्यो सरकारको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ। चाहे त्यो मृत्युले नै उठाउनु परे तापनि। तर त्यसको सट्टामा अहिले अब स्वतन्त्र देशहरू छन्, प्रजातान्त्रिक देशहरू छन्। तपाईँ र म नेपालकै कुरो गर्दाखेरि एउटा पार्टी तपाईँले मन पराउनु भएको थियो, तपाईँको पार्टीले चुनाव हार्यो, तर तपाईँको मन नपराएको पार्टीले चुनाव जितेर आयो भने त्यसपछि यो त मेरो पार्टीको सरकार होइन भनेर त्यसको विरोध गर्नु चाहिँ यो नैतिकताले दिँदैन। आफूले मन पराएको पार्टीले हारेर आफूले मन नपराएको पार्टीले जितेर सरकारमा गयो भनेदेखि त्यसपछि उसको कार्यकालसम्म, अब नेपालको लागि 5 वर्ष हो कति वर्ष हो, त्यो सरकारलाई हो यो मेरो राष्ट्रपति हो, यो मेरो प्रधानमन्त्री हो भनेर स्वीकार गर्नु एउटा असल नागरिकको जिम्मेवारी हो। कुनै व्यक्ति एउटा कांग्रेसको थियो रे, भोलि गएर कम्युनिस्टकै सरकार आउँदाखेरि त्यसपछि त्यो सरकारलाई स्वीकार गर्नु नागरिकको जिम्मेवारी हो। र त्यसपछि त्यो सरकारले गरिबहरूको विरुद्धमा दुःख दिन थाल्यो, जातीय विभेद गर्न थाल्यो, अन्याय अत्याचार गर्न थाल्यो भने त्यसको विरुद्धमा बोल्नु परमेश्वरको विरुद्धमा बोल्नु होइन। कारण सरकारको मुख्य कर्तव्य नै नागरिकको हित गर्नु हो। नागरिकको अहित गर्ने काम जब सरकारले गर्छ भने त्यति बेलामा चाहे क्रिस्चियन होस् चाहे गैर क्रिस्चियन सबैले बोल्नु नै पर्ने हुन्छ, चाहे त्यो सरकारले हामीलाई दण्ड किन नदियोस्। त्यसै यहाँ चाहिँ यदि अब शासकको डरमा तिमी बस्न चाहँदैनौ भने असल गर। पहिलो कुरो, इनाम पाउन चाहन्छौ भने पनि असल गर। तर यहाँनिर जब शासकले जनताको अहित गर्दैछ भने त्यति बेलामा हामी माथि अर्को पनि शासक छ, त्यो चाहिँ हो परमेश्वर। त परमेश्वरको डर नमान्ने हो भनेदेखि अब निरङ्कुश शासकको विरुद्धमा आवाज पनि उठाउनु पर्ने हुन्छ। साउथ कोरियामा जापानले बडो दुःखलाग्दो अवस्था ल्याएको थियो 1910 देखि, अनि त्यसपछि 1919मा हो क्या हो, अति नै भइसकेपछि क्रिस्चियन समुदायबाट जापानको विरुद्धमा कदम चालिएको थियो र पछि गएर धेरैजनालाई मारियो पनि, अनि ती मारिने मध्ये बहुसङ्ख्यक क्रिस्चियन थिए। त्यसकारण साउथ कोरियाको सरकारले, साउथ कोरियाको नागरिक जनताले अहिलेसम्म क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छ, किनभने तिनीहरूले त्यो निरङ्कुश अधिनायकवाद आएको थियो। अर्को राष्ट्रले आफ्नो राष्ट्रमाथि जुन प्रकारको थिचोमिचो गरेको थियो, ज्यानको बाजी लाएर त्यसको विरुद्धमा स्वतन्त्रताको लागि आवाज इसाईहरूबाटै उठेको कारण साउथ कोरियामा आजसम्म इसाईलाई हेर्ने दृष्टिकोण भिन्नै छ। त्यसकारण नागरिकको जिम्मेवारी आत्मिक साथसाथै सामाजिक जिम्मेवारी पनि छ क्रिस्चियनहरूको, अनि त्यो चाहिँ आफ्नो हितको लागि मात्र नभएर गरिब, दुखी, पीडित, अपहेलित मानिसहरूको आवाज हामी बन्नुपर्छ।
अनि त्यो बन्दैमा हामी सरकारको विरुद्धमा जाँदैमा परमेश्वरको विरुद्धमा गएका हुँदैनौँ। तर सरकारले हित गर्दैछ, राम्रो गर्दैछ, चाहे त्यो विपक्षी पार्टीको सरकार किन नहोस्, जनताहरू खुसी भइरहेछन्, जनताको हित हुने काम गरिरहेछ भने त्यस्तो सरकारलाई अवश्य पनि समर्थन गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यसै कारण 5 पद एकदमै महत्त्वपूर्ण छ। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन, तर विवेकको निम्ति पनि तिनको अधीनमा रहनुपर्छ। यहाँ दुई पक्ष छ। परमेश्वरको दण्ड असल सरकारको विरुद्धमा, असल शासकको विरुद्धमा, असल नेतृत्वको विरुद्धमा जानु, त्यो शासकको पनि दण्ड र त्यो शासकको दण्ड नै परमेश्वरको दण्ड हुनेछ। कारण 12 अध्यायमा दुष्टतालाई परमेश्वरले बदला लिनुहुन्छ, दुष्टको त्यो सरकारबाट लिनुहुन्छ। त्यस किसिमले अब सरकार जनताको अहित गर्दैछ भने त्यसको विरुद्धमा जाँदाखेरि आउने दण्ड परमेश्वरबाट आएको दण्ड होइन, त्यो चाहिँ दुष्टताबाट आएको दुष्टता नै हो। हाम्रो स्कुलमा अहिले त धेरै कति हजार शहीदको कुरो गर्दाखेरि त्यो राणा शासनलाई अन्त्य गर्दाखेरि भएका शहीदको नाम कति इज्जतका साथ हामी लिन्थ्यौँ पहिला। आज त शहीद भनेपछि एकदमै त्यो सस्तो शब्द भइदियो। जुनसुकै राजनैतिक पार्टीलाई मन लाग्यो त्यसो हुलदङ्गा गर्यो, त्यसपछि मरेपछि शहीद भनिदिने। तर राणा शासन अन्त्य गर्दाखेरि जुन प्रकारको त्याग ती मानिसहरूले गरेका थिए, कति इज्जत थियो उहाँहरूमा। उहाँहरू मारिए, अकालै मरियो, कति झुन्डिए, गोली हानियो होला। त्यो परमेश्वरबाट आएको दण्ड भेट्न मिल्दैन त्यसलाई, त्यो दुष्टता हो। र त्यतिखेर उहाँहरूले सहर्ष आफ्नो देशको भविष्यको लागि ज्यान दिएका थिए। त किनभनेदेखि दोस्रो विवेकको कारण, अब उहाँहरूको विवेकले त्यो निरङ्कुश शासकलाई सहन सकेन भने क्रिस्चियन जीवनमा पनि हाम्रो विवेकलाई प्रयोग गरेर यो शासन ठिक छ, यो सरकार ठिक छ, यसले भनेको कुरो ठिक छ। अब कोरोना आएपछि हामीलाई सरकारले चर्चमा जान अथवा जम्मा हुन बन्देज लागेको थियो। अमेरिकामा भयङ्कर प्रख्यात पास्टर जोन मकार्थर, उहाँले त्यसलाई मान्नु भएन, मुद्दा लड्नु भयो, जित्नु पनि भयो। अमेरिकाको एउटा आफ्नै एउटा के भन्छ न्याय प्रणाली छ। अनि कतिपय पास्टरहरूले उनलाई चाहिँ एउटा उदाहरणको रूप लिएर हो र सरकारले यो गर्नु हुँदैन, कोरोनाको नियन्त्रण गर्न चर्च बन्द गरेको थियो, चर्च बन्द नै हुँदैन भनेर धेरै पास्टरले त्यो गरे। अनि जसको फलस्वरूप धेरैजना मरे पनि कोरोनाको कारण। त्यो गलत एउटा उदाहरण बन्न गयो, चाहे त्यो पास्टर जतिसुकै महान व्यक्ति किन नहोस्। त सरकारले आफ्ना नागरिकको सुरक्षाको लागि होइन तपाईँहरू अब चर्चमा भेला नहुनुहोस् भन्दाखेरि सरकारले चर्च बन्द गर भनेको होइन। तर कतिपय ख्रिस्टियनले त्यसलाई यस्तो किसिमले उल्था गरिदियो कि यो त चर्चको विरुद्धमा आयो यो सरकार भनेर। जे विवेकलाई प्रयोग गर्नुपर्ने हो त्यहाँनिर। अन्तिममा सरकारलाई कसरी चाहिँ हामी सहायता गर्न सक्दो रहेछौँ त भने 6 पद, यसै कारणले पनि तिमी कर तिर्दछौ किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। यो राजनैतिक शक्ति, राजनैतिक नेतृत्व, राजनैतिक परिपाटीलाई धान्नको लागि कर त चाहियो। यिनीहरू पनि मानिस हुन्, यिनीहरूले गर्नुपर्ने काम जनताबाटै लिएको करबाट गर्नुपर्ने हुन्छ। त्यसै कारण कर तिर्नुपर्नेलाई कर तिर, महसुल तिर्नुपर्नेलाई महसुस। याद गर्नु यहाँ पनि अब कर किन तिरिन्छ, हामी महसुल किन तिर्छौँ भन्दाखेरि देशको हित, जनताको हितको लागि। सरकारले जनताबाट उठाएको करले भ्रष्टाचार गरेर यी मन्त्रीहरूले मन्त्री हुने बित्तिकै आफ्ना आसेपासेलाई खुवाएर प्याएर आफ्नो शक्ति समीकरण गरेर लामो समयसम्म राज्य सत्ता आफ्नो हातमा लिएर देशमाथि दमन गर्नको लागि कर तिरेको होइन। त्यो कर तिर्नुको मुख्य उद्देश्य यी शासकहरूलाई पनि खान पिउन होस् र त्यसका साथसाथै यिनीहरूले जनहितको लागि काम गरून्। त्यसै कारण कर तिर्नुपर्ने। दुःखलाग्दो कुरो, आज भ्रष्टाचारले खाक भइसकेका देशहरूमा पनि कर त तिर्नै पर्छ, तिरिरहेछौँ। तर त्यो करबाट जनहितको काम भइरहेको छैन। कारण कता कता त्यो त्यहाँको सार्वजनिक सोच नै भ्रष्ट भइसकेको छ। त्यसै कारण 12 अध्यायको 1-2 पदबाटै स्वच्छ जीवन, पवित्र जीवन, अनुशासित जीवनको जग नै सोचाइ हो।
अहिलेको राष्ट्रपति हाम्रो देशको अहिलेको प्रधानमन्त्रीलाई नै हेर्नुहोस्, उनीहरू कुनै एउटा निश्चित सोचबाट उत्पन्न भएका व्यक्तिहरू हुन्। अबको 30-40 वर्षपछिको प्रधानमन्त्रीकै कुरा गर्नुहोस्, अहिले त्यो स्कुलमा के पढाइरहेछ, अहिले त्यो कस्तो परिवारमा हुर्किरहेछ, अहिलेको समाजमा कस्तो सोच छ, त्यही सोचको उपज हो भविष्यको राजनैतिक नेतृत्व पनि। त्यसले गर्दाखेरि जुन समाजमा भ्रष्टाचारलाई सहिन्छ, गरिन्छ, शक्ति पाउने बित्तिकै त्यो शक्तिको दुरुपयोग गरिन्छ, त्यो समाजमा त्यस्तै खालको नेतृत्व आउनेछ। त्यसकारण नेतृत्वको मात्र दोष होइन, जब देश भ्रष्ट हुन्छ त्यहाँको सारा सोचाइ नै भ्रष्ट छ। त सोच परिवर्तन बिना कहिले पनि जीवन परिवर्तन हुँदैन, परिवार परिवर्तन हुँदैन, समाज परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन। जस्तासुकै पार्टी आउन्, बाबुराम बाबुराम भनेर धेरै गीत गायौँ एकपटक, हामीले सोच्यौँ यो व्यक्ति साह्रै महापुरुषै होलान् भन्ठानेका थियौँ। अब तपाईँ कतिजनाले अब त्यो बाबुरामको विरोधी पनि होला, त्यसमा केही छैन, तर मैले मेरो आफ्नो मनको हो यो व्यक्तिले गर्छ होला देशमा भन्ठानेको, आखिरीमा हात्याए फुस्सा। आफैलाई एकदमै कमजोर व्यक्तिको रूपमा उहाँले अन्तिममा प्रस्तुत गरिदिनु भयो। कारण बाबुराम पनि यही समाजको प्रडक्ट हो, यही सोचको प्रडक्ट हो। जतिसुकै परिवर्तन गर्न खोजे पनि आखिरी, अनि त्यसपछि के भन्छ, अहिले काठमाडौँमा एउटा बीबीसीका पत्रकार थिए, के पो नाम हो उनको, विवेकशील पार्टी कि के पार्टी, अनि खुब गर्छ होला घसार, अन्तिममा ती व्यक्ति पनि त्यही। यो सोच यो व्यक्तिको मात्र होइन, समाजको त्यो कल्चर नै, हाम्रो धर्म संस्कृति नै हाम्रो सोच हो। त्यसले गर्दाखेरि यदि नेतृत्व समस्यामा छ भने त्यसले के देखाउँदछ भने त्यो समाजमा पूर्ण रूपले त्यो सिस्टममा नै परिवर्तन आउनु परेको, सोचमा परिवर्तन नआउन्जेलसम्म त्यहाँ नेतृत्व परिवर्तन हुने छैन। तापनि यस्तो स्थितिमा पनि क्रिस्चियन समाज, क्रिस्चियन नागरिक चाहिँ त्यो समाजको विवेक हुनुपर्ने हो। त्यो समाजलाई असल कुरा यहाँ पनि छ भनेर देखाउनु पर्ने हो। तर कहिलेकाहीँ हामी क्रिस्चियनहरू आफै भ्रष्टाचार भइरहेका छौँ। अनि विशेष गरी नेपालकै परिवेशमा कुरा गर्दाखेरि यो युनाइटेड मिसन टु नेपाल जस्ता थुप्रै संस्थाहरू, मिसन संस्थाहरू आए बाहिरबाट, अनि भ्रष्ट सरकारसँग सम्झौता गरेर आए उहाँहरू। हामीले बेला बेला कुरा गर्छौँ, यदि यो युनाइटेड मिसन टु नेपाल अनि के थुप्रै ती विदेशी मिसनहरू नेपालमा आउँदाखेरि सरकारले उनीहरूलाई गर्ने, हामीले तिमीहरू यो देशमा आउँदाखेरि धर्म प्रचार गर्न पाउँदैनौ, सुसमाचार प्रचार गर्न पाउँदैनौ, बाइबलको कुरो गर्न पाउँदैनौ भनेर त्यो कागजमा साइन गर्नुपर्ने थियो, गरेर आए। त्यसको सट्टामा होइन, हामी तपाईँलाई स्कुलहरू खोल्न सहायता गर्छौँ, हस्पिटल खोल्न सहायता गर्छौँ, कन्स्ट्रक्सन गर्न तयार छौँ, तर हामी हाम्रो सुसमाचारमा पनि विश्वास गर्न चाहन्छौँ र हामी त्यसको बारेमा बताउन पनि चाहन्छौँ। यदि हामीलाई तपाईँको सहायता चाहिँदैन भने हामी तपाईँको देशमा आउँदैनौँ भनेर अडान लिएर आएको भए आज बेग्लै हुन्थ्यो। अनि सरकारसँग चाहिँ म सुसमाचार प्रचार गर्दिनँ भनेर साइन गर्ने, लुकी सुसमाचार प्रचार गर्ने, त्यो आफैमा कमजोर एउटा माध्यम थियो। त्यो नगरेको भए पनि हुन्थ्यो विदेशबाट आउने मिसनहरूले। तर मानवीय सिस्टमबाट परमेश्वरको राज्य ल्याउन खोज्यो। त्यसपछि आएर पास्टरहरूले पनि नयाँ नयाँ संस्था दर्ता गर्न थाले, त्यसपछि क्रिस्चियन समुदायको लागि। अनि दर्ता गर्दाखेरि घुस खुवाएर दर्ता गर्ने है। नेपाल क्रिस्चियन फेलोसिप के भन्यो, के चर्च समुदाय भन्यो, अनि दर्ता गर्दाखेरि घुस खुवाएर दर्ता गर्नुपर्ने। त्यो गर्नुभन्दा त गर्दै नगर्नु, बरु जेल जान तयार हुनु नि। अनि चर्च दर्ता गर्न पनि अब घुस खुवाएर दर्ता गर्ने, बरु जेल जान तयार हुनु घुस खुवाएर दर्ता गर्नुभन्दा। क्रिस्चियन उदाहरण हामीले देखाउन सकेनौँ। त्यसले गर्दाखेरि अब देउबा सरकारकै पालामा कुरा गर्दाखेरि पनि पहिलाको पालामा एउटा कोरियन संस्थाले लाखौँ रुपियाँ घुस दिएर उनको संस्था दर्ता गरेको हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी असल नागरिक बन्न सकेनौँ, जसको कारण आजसम्म नेपालमा क्रिस्चियनलाई हेर्ने दृष्टिकोण नराम्रो छ। त कर तिर्नुपर्ने ठाउँमा हामी घुस तिर्न थाल्यौँ, महसुल तिर्नुपर्ने ठाउँमा महसुल, आदर गर्नुपर्ने ठाउँमा आदर, इज्जत गर्नुपर्ने ठाउँमा इज्जत। मैले लामो समय लिइसकेछु। मैले मुख्य भन्न खोजेको कुरो
हरेक देशको नेतृत्व परमेश्वरले नै नियुक्त गरेको हुन्छ। त्यो देशका जनताले जस्तो नेतृत्व योग्यका छन् त्यस्तै नेतृत्व प्रभुले दिनुहुन्छ। अब यो भन्दाखेरि फेरि दुःख लाग्ला, हामी कस्तो नेतृत्वको योग्यका छौँ त्यस्तै नेतृत्व प्रभुले दिनुहुन्छ। र तापनि त्यस्तो स्थितिमा असल नागरिक भएर आफूले तिर्नुपर्ने कर तिरेर, तिर्नुपर्ने महसुल दिएर, दिनुपर्ने आदर दिएर र आफ्नो विवेकमा जबसम्म प्रश्न लाग्दैन, हाम्रो विवेकको विरुद्धमा त्यो सरकारले जान हामीलाई अराउँदैन भने तबसम्म त्यसको अधीनमा भएरै बस्नु राम्रो हुन्छ। त्यो भएको खण्डमा परमेश्वरले आफ्नो राज्य हामीबाट त्यहाँ ल्याउन सक्नुहुन्छ। तर होइन, आफ्नो विवेकमा दोष लागेर सरकारलाई खुसी पारेर सरकारबाट फाइदा लिनको लागि विवेकमा दोष दियौँ भने, विवेकले हामीलाई दोस्याउँछ भने हामी असल नागरिक बन्न सकेका छैनौँ। सरकारको अधीनमा बस्नु एउटा कुरो त परमेश्वरबाट आएको अधिकारलाई स्वीकार गर्दै, दोस्रो आफ्नो विवेकलाई पनि हामीले दोषी बनाउनु हुँदैन। घुस तिरेर मैले चर्च दर्ता गरेको छु भने ममा कहाँबाट त्यो शुद्ध विवेक आउन सक्छ? यस किसिमले यो सरकारको बारेमा हिजो आज हाम्रो विशेष गरी पास्टर केशव आचार्य जेलमा जाने कुराले, जेलमा हालिएको कुराले कतिपटक अन्यलमा आए तापनि हामीले विश्वास गर्नुपर्ने कुरा के छ भने, सुसमाचार प्रचार गर्दा जेल जानुपर्छ भने हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन। त्यो हाम्रो विवेकको विरुद्धमा होइन, त्यो विवेकको पक्षमा हामी जाँदैछौँ। र हामी जेल जाँदाखेरि यहाँको सरकारले पनि थाहा पाउनेछ हामी साँच्चै कस्तो खालको सरकारको, धर्म मान्ने व्यक्तिलाई, धर्मको बारेमा प्रचार गर्ने व्यक्तिलाई जेल हाल्ने देश कस्तो देश होला। अब अमेरिकामा एउटा हिन्दू पुजारीलाई यसले हिन्दू धर्म प्रचार गर्यो भनेर जेल हालिदियो भने कस्तो हुन्थ्यो होला, संसारभरि कस्तो समाचार फैलिन्छ। तर हाम्रो देशमा अहिलेसम्म त्यही कुरो भइरहेछ भने हामी कति पिछडिएको सोचमा छौँ।